सुप्रसिद्ध कञ्चनजङ्घा 7-in-1 अगरबत्तीको उत्पादक सावित्री अगरबत्ती उद्योग प्रस्तुत गर्दछ प्रकृतिको सुगन्धले भरिएको मिठो सुवास जसले घरलाई शुद्ध र वातावरणलाई शान्त बनाउँछ। ओम सम्रानी कपधूप। दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु समाचारमा यहाँहरूलाई स्वागत गर्छु। म मनोज नेउपाने। केन्द्रबिन्दु समाचारमा हामी दिनभरिका महत्त्वपूर्ण तथा खोजमूलक समाचारहरू सम्प्रेषण गर्ने गर्छौं। आजको केन्द्रबिन्दु समाचार सुरु गरौं प्रमुख शीर्षकहरूबाट। नेपाललाई भारतले अनुदानमा उपलब्ध गराए 10 लाख डोज कोरोना खोप। आवश्यक खोप बिहिबार नै काठमाडौँ आइपुग्दै। प्रतिनिधि सभा विघटन मुद्दा बुधबार पनि हेर्दैमा रिट निवेदकका तर्फबाट 18 कानुन व्यवसायको बहस सकियो। नेकपाको शासन गर्ने वैधानिकता नै सकिएको काङ्ग्रेस नेता गगन थापाको दाबी। जनादेश गुमाउँदा राजनीतिक निष्ठाको आधारमा जनतासँग क्षमा माग्नुपर्ने भनाई। बैंकहरूमा कर्जा लगानी धमाधम बढ्दै। पछिल्लो 1 महिनामा मात्र 1,27 अर्ब बढी लगानी। र 4 वर्षपछि व्हाइट हाउस पस्दै नवनिर्वाचित अमेरिकी राष्ट्रपति बाइडेन। राजधानी वासिङटन डिसी लगायत 50 राज्यको सुरक्षा व्यवस्था कडा। जस्तै परिस्थितिमा पनि होन्डा छ सधैँ तपाईसँगै। त्यसैले अब होन्डा हुनेछ तपाईसँग मात्र 1 रुपियाँको डाउन पेमेन्ट वा 1 रुपियाँको इएमआई वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिङ्क क्लिक गर्नुहोस्। होन्डा छ सधैँ तपाईसँगै। International School of Tourism and Hotel Management. अब पूरा समाचार। नवनिर्वाचित अमेरिकी राष्ट्रपति जोसेफ आर बाइडेन पुनः आज व्हाइट हाउस प्रवेश गर्दैछन्। पूर्व राष्ट्रपति बाराक ओबामा राष्ट्रपति रहँदा उपराष्ट्रपतिका रूपमा काम गरेका बाइडेन पुनः व्हाइट हाउस प्रवेश गर्न लागेका हुन्। राष्ट्रपति बाइडेनले शपथ ग्रहण हुने भएकाले अमेरिकाका राजधानी वासिङटन डिसी लगायत 50 राज्यमा सुरक्षा व्यवस्था निकै बलियो बनाइएको समाचार संस्थाहरूले जनाएका छन्। हेरौँ यसै विषयमा रहेर तयार पारिएको यो रिपोर्ट। अमेरिकामा 20 जनवरीको दिन नवनिर्वाचित राष्ट्रपतिले शपथ ग्रहण लिने परम्परा छ। यो दिन निर्वाचित राष्ट्रपतिको स्वागत तथा निवर्तमान राष्ट्रपतिको बिदाई गरिन्छ। लगातार 2 पटक निर्वाचित भए केवल स्वागत मात्र हुन्छ। यसपटक डेमोक्रेटिक पार्टीका जोसेफ आर बाइडेन जुनियर अर्थात् जो बाइडेनले आज राति 10:45 बजे 46औं राष्ट्रपतिको रूपमा शपथ लिँदैछन्। क्यापिटल हिलमा यसपटकको शपथ समारोह सामान्य हुने जनाइएको छ। कोरोना भाइरसका कारण 80% शपथ कार्यक्रम भर्चुअल रूपमा गरिन लागेको हो। गत 6 जनवरीमा रिपब्लिकन पार्टीका समर्थनले क्यापिटल हिलमा गरेको हिंसात्मक गतिविधिपछि राष्ट्रपतिको शपथ कार्यक्रम सामान्य ढङ्गले हुन लागेको अमेरिकन एजेन्सीहरूले जनाएका छन्। नवनिर्वाचित राष्ट्रपति बाइडेनले शपथ ग्रहण हुने भएकाले अमेरिकाको राजधानी वासिङटन डिसी लगायत 50 राज्यमा सुरक्षा व्यवस्था निकै बलियो बनाइएको छ। शपथ कार्यक्रममा हिंसात्मक गतिविधि हुन सक्ने आशंकाका साथ सुरक्षा व्यवस्था कडा बनाइएको अमेरिकी एजेन्सीहरू जनाएका छन्। राजधानी वासिङटनमा 15,000 विशेष सुरक्षा सैनिक परिचालन भएको छ। साथै राष्ट्रिय सुरक्षा फोर्सले पनि गस्ती गरिरहेको छ। राष्ट्रपति डोनाल्ड ट्रम्प र उनका समर्थक अझै पनि बाइडेनले धाँधली गरी जित निकालेको दाबी गरिरहेका छन्। तर ट्रम्पले अहिलेसम्म त्यसको कुनै पनि प्रमाण दिन सकेका छैनन्। बाइडेनको शपथमा राष्ट्रपति ट्रम्प सहभागी नहुने भएका छन्। गत साता राष्ट्रपति ट्रम्पले नवनिर्वाचित राष्ट्रपतिलाई बधाई दिन आफू क्यापिटल हिलमा उपस्थित नहुने बताएका थिए। तर उपराष्ट्रपति माइक पेन्स भने कार्यक्रममा सहभागी हुने भएका छन्। बाइडेनको शपथमा पूर्व राष्ट्रपतिहरू जर्ज डब्ल्यू बुश तथा उनकी श्रीमती लौरा बुश, बाराक ओबामा र उनकी श्रीमती मिसेल ओबामा तथा बिल क्लिन्टन तथा उनकी श्रीमती हिलारी क्लिन्टन आउने एजेन्सीहरूले जनाएका छन्। चीफ अफ जस्टिस जोन जी रोबर्ट जुनियरले क्यापिटल हिलमा जो बाइडेनलाई राष्ट्रपति पदको शपथ दिलाउनेछन्। त्यसपछि बाइडेनले भाषण दिनेछन्। उनले मतदातालाई धन्यवाद दिने कार्यक्रम रहेको छ। कोरोना भाइरसको प्रभावले शिथिल बनेको अर्थतन्त्र पछिल्लो समय चलायमान हुन थालेको छ। पछिल्लो समय बैंकहरूमा कर्जा लगानी धमाधम बढ्दै गएको तथ्याङ्कले देखाएको छ भने पछिल्लो 1 महिनामा मात्र 1,27 अर्ब बढी लगानी भएको बैंकर्स सङ्घले जनाएको छ। हेरौँ
पुरा समाचार। कोरोना भाइरसको प्रभावले शिथिल बनेको अर्थतन्त्र पछिल्लो समय चलायमान हुन थालेको छ। कोरोना कहरकै बीच पनि पछिल्लो 6 महिनामा बैंकहरूले व्यावसायिक विस्तारमा लगानी गरेर राम्रै प्रगति गरेका छन्। गत आर्थिक वर्ष 2077 असार मसान्तको तुलनामा 2077 पुस मसान्तमा अधिकांश वाणिज्य बैंकले कर्जा लगानीमा उल्लेखनीय प्रगति गरेका छन्। तर 2वटा बैंकको कर्जा र 3वटा बैंकको निक्षेपमा भने घटेको छ। पुस मसान्तसम्म आइपुग्दा बैंकको कर्जा लगानी 32 अर्ब रुपियाँ भन्दा माथि पुगेको छ। पछिल्लो 1 महिनामै बैंकहरूको कर्जा लगानी 1 खर्ब 27 अर्ब रुपियाँले वृद्धि भएको बैंकर सङ्घका कार्यकारी निर्देशक तथा प्रवक्ता अनिल शर्माले बताए। कोरोना महामारीका कारण कर्जा लगानी हुन नसकेकाले बैंकमा तरलता थुप्रिएको थियो। तर पछिल्लो 6 महिनादेखि बिस्तारै कर्जामा लगानी बढ्दै गएको थियो। पुस महिना लागेसँगै कर्जामा लगानी आक्रामक रूपमा बढेको तर निक्षेपमा भने खासै वृद्धि हुन नसकेको शर्माको भनाइ छ। सङ्घका कार्यकारी निर्देशक शर्माका अनुसार गत असारको तुलनामा 24वटा वाणिज्य बैंकले निक्षेप सङ्कलन बढाएका छन् भने 25वटाले कर्जा प्रवाह बढाएका हुन्। पछिल्लो 1 महिनामा कर्जा लगानी 1 खर्ब 27 अर्ब रुपियाँले बढ्दा निक्षेप भने 62 अर्ब रुपियाँले मात्रै वृद्धि भएको छ। बैंकहरूले पछिल्लो 6 महिनामा गरेको व्यापारमध्ये पुस महिनामा मात्रै 37% ऋण विस्तार गरेका छन्। पछिल्लो 6 महिनामा बैंकले 3 खर्ब 38 अर्ब 25 करोड ऋण लगानी गरेका छन्। त्यसमध्ये पुसमा मात्रै 1 खर्ब 27 अर्ब 63 करोड रुपियाँ लगानी गरेका हुन्। बैंकहरूमा असार मसान्तदेखि पुस मसान्तसम्म आइपुग्दा निक्षेप विस्तार 2 खर्ब 91 अर्ब 69 करोड रुपियाँ मात्र छ। 74 अर्ब 81 करोड निक्षेप सङ्कलन गरेका छन्। आर्थिक वर्षको 6 महिनामा जति सङ्कलन भयो पुसमा मात्र त्यसको 25.64% निक्षेप सङ्कलन भएको छ। बैंकहरूले पुस मसान्तसम्म 32 खर्ब 43 अर्ब 56 करोड रुपियाँ ऋण लगानी गरेका छन्। सरकारले चालु आर्थिक वर्षमा आर्थिक वृद्धि दर 7%ले गर्ने लक्ष्य राखेको छ। तर लक्ष्य अनुसार आर्थिक वृद्धि दर बढाउनका लागि नतिजा दिने क्षेत्रमा लगानी भने भएको छैन। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका नेता गगन कुमार थापाले नेपाल कम्युनिस्ट पार्टी नेकपाले शासन गर्ने वैधानिकता सकिएको बताएका छन्। उनले नेकपाले जनादेश गुमाइसकेको र जनादेश गुमाउँदा राजनीतिक निष्ठाको आधारमा जनतासँग क्षमा माग्नुपर्ने धारणा समेत अघि सारेका छन्। यस्तै अर्का नेता रमेश लेखकले नेपाली काङ्ग्रेस संसद पुनर्स्थापनाका निम्ति भूमिका निर्वाह गर्ने र सर्वोच्च अदालतले संसद पुनर्स्थापना नगरे निर्वाचनमा सहभागी हुने बताएका छन्। हेरौँ पुरा रिपोर्ट। नेपाली काङ्ग्रेसका नेता गगन कुमार थापाले नेपाल कम्युनिस्ट पार्टी नेकपाले शासन गर्ने वैधानिकता सकिएको बताएका छन्। बुधबार काठमाडौँमा आयोजित प्रतिनिधि सभा विघटन र संवैधानिक अन्यलता विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै नेपाली काङ्ग्रेसका नेता थापाले नेपाल कम्युनिस्ट पार्टी नेकपाले शासन गर्ने वैधता र वैधानिकता गुमाइसकेको बताएका हुन्। नेकपाले निर्वाचनबाट प्राप्त जनादेश पनि गुमाएको उनको जिकिर छ। जनादेश गुमाउँदा राजनीतिक निष्ठाको आधारमा जनतासँग क्षमा माग्नुपर्ने भए पनि दुवै पक्षले क्षमा नमागेको पनि थापाको भनाइ छ। नेपाल कम्युनिस्ट पार्टीले चाहिँ कसले कसलाई के भनेको छ आरोप प्रत्यारोप यसको पक्ष विपक्षतिर नगइकन हेर्दाखेरि यो बेलामा नेपाल कम्युनिस्ट पार्टीले यो अघिल्लो निर्वाचनबाट जुन जनादेश मतादेश जे भनौँ त्यो पायो, त्यो गुमायो, सक्यो। त्यसको शासन गर्ने उसको वैधानिकता पनि सकियो, वैधता पनि सकियो। नेपाल कम्युनिस्ट पार्टीले यो बेलामा अलिकति पनि थोरै त्यो राजनैतिक निष्ठा राख्ने हो भने यो बेलामा जुनसुकै पक्ष होस् आफ्नो कुरा राख्नुभन्दा पहिला जनतासँग माफी मागेर कुरा राख्नुपर्ने हो, क्षमा मागेर राख्नुपर्ने हो। त्यो कुनै पनि पक्षमा देखिन्न कि हामीले 5 वर्षका निम्ति पाएको म्यान्डेट 5 वर्ष हामीले चलाउन सकेनौँ, हाम्रो कारणले गर्दाखेरि बिचमा यो अवस्था बन्यो भनेर क्षमा माग्नुपर्ने हो। त्यसमा कसको कति भूमिका रह्यो, कसले के गर्यो दोस्रो कुरा हो, हामी कहीँ पनि देख्दैनौँ। नेता थापाले सर्वोच्च अदालतमाथि सबैले आशाको नजरले हेरेको भन्दै संविधान अनुरूप सही फैसला गर्ने विश्वास पनि व्यक्त गरे। त्यसैगरी कार्यक्रममा बोल्दै नेपाली काङ्ग्रेसका नेता रमेश लेखकले संविधान र लोकतन्त्रमा कम विश्वास गर्नेले संसद विघटन गरेको बताए। कम्युनिस्टको अधिनायकवादी र सर्वसत्तावादी चेतनाका कारण संसद विघटन भएको उनको भनाइ छ। यसको सम्पूर्ण अब्जस नेकपाले बोक्नुपर्ने पनि लेखकको भनाइ छ। नेता लेखकले नेपाली काङ्ग्रेस संसद पुनर्स्थापनाका निम्ति भूमिका निर्वाह गर्ने र सर्वोच्च अदालतले संसद पुनर्स्थापना नगरे पनि निर्वाचनमा सहभागी हुने बताए। पुनर्स्थापना पनि नहुने र निर्वाचन पनि नहुने अवस्थामा नेपाली काङ्ग्रेस आन्दोलनतर्फ संविधानलाई ट्र्याकमा ल्याउन तयार रहेको पनि
लेखकले बताए। प्रतिनिधि सभा विघटन विरुद्ध परेको रिट निवेदन उप संवैधानिक इजलासमा भएको चौथो दिनको सुनवाई पनि हेर्दैमा बिहिबारका लागि तय भएको छ। बुधबारसम्ममा रिट निवेदकका तर्फबाट 18 कानुन व्यवसायीले बहस गरिसकेका छन् भने बिहिबार पुनः रिट निवेदककै तर्फबाट बहस हुनेछ। हेरौँ पुरा समाचार। प्रतिनिधि सभा विघटन विरुद्ध परेको रिट निवेदन उप संवैधानिक इजलासमा भएको चौथो दिनको सुनवाई हेर्दैमा बिहिबारका लागि तय भएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा तथा न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठ, अनिल कुमार सिन्हा, सपना मल्ल र तेजबहादुर केसीको संवैधानिक इजलासले आइतबारदेखि संवैधानिक इजलासमै विषय केन्द्रित बहस गरिएको चौथो दिनमा आज 6 जना अधिवक्ताले बहस गरेका थिए। वरिष्ठ अधिवक्ता डाक्टर चन्द्रकान्त गेवालीले प्रतिनिधि सभा विघटन गर्ने व्यवस्था संविधानमा नभएको उल्लेख गर्दै अदालतले संविधानमा भएको व्यवस्थाको व्याख्या गर्नुपर्ने तर्क प्रस्तुत गरेका थिए। उनले प्रतिनिधि सभा विघटन भइसकेको अवस्थामा विघटन गर्नु ठिक वा बेठिक भन्दा पनि संविधानमा भएको व्यवस्थालाई ध्यानमा राखेर न्याय निरूपण गर्नुपर्नेमा बहस गरेका थिए। त्यस्तै वरिष्ठ अधिवक्ता कृष्णप्रसाद भण्डारीले जनताको सर्वोच्चतालाई ध्यानमा राखेर सर्वोच्च अदालतले व्याख्या गर्नुपर्ने र संविधानमा लेखिएको कुरा व्याख्या गर्ने अन्तिम अधिकार सर्वोच्च अदालतलाई भएको हुनाले त्यसतर्फ ध्यान दिन आग्रह गरेका थिए। अधिवक्ता अनिता जोशी मानन्दर, झल विक, नवराज पाण्डे, गोविन्द वर्षौला र सुजन नेपालले नेपालको संविधान अनुसार प्रतिनिधि सभा विघटन गर्ने व्यवस्था संविधानमा नभएको र 5 वर्षका लागि निर्वाचन गरिएको हुनाले प्रतिनिधि सभा विघटन गर्ने निर्णय बदल गर्नुपर्ने बहस गरेका थिए। रिट निवेदक सन्तोष भण्डारीका तर्फबाट उनले बहस गरेका हुन्। यस्तै अर्का रिट निवेदक कञ्चन कृष्ण नेउपानेको बहस आजदेखि सुरु भएको छ। उनले संविधानले 5 वर्ष नपुगिकन निर्वाचनको परिकल्पना नगरेको हुनाले प्रतिनिधि सभा विघटन गर्ने निर्णय बदल गर्नुपर्ने तर्क पेश गरे। रिट निवेदकका तर्फबाट आजसम्म 18 जना कानुन व्यवसायीले बहस गरेका छन्। बिहिबार पुनः रिट निवेदककै तर्फबाट बहस हुनेछ। मङ्गलबार अर्थात् सुनवाईको तेस्रो दिन अधिवक्ता रुद्र शर्मा, हर्कबहादुर रावल, शिवकुमार यादव र शेरबहादुर ढुङ्गानाले बहस गरेका थिए। सुनवाईको दोस्रो दिन अधिवक्ता दिनमणि पोखरेल र सरोज कृष्ण घिमिरेले बहस गरेका थिए। विषय केन्द्रित बहसको पहिलो दिन सन्तोष भण्डारी, बद्रीराज भट्ट, डाक्टर भीमार्जुन आचार्य र सुनिल पोखरेलले बहस गरेका थिए। गत पुस 11 गतेदेखि सर्वोच्च अदालतको संवैधानिक इजलासमा सुनवाई सुरु भई क्षेत्राधिकार विवादमा बहस भएपछि संवैधानिक इजलासमै सुनवाई गरिने भनी यही माघ 2 गते आदेश भएको थियो। दर्शकबिन अब आजको टप 1 न्युजको पालो। भारतले नेपाललाई कोरोना भाइरस विरुद्ध 10 लाख डोज भ्याक्सिन उपलब्ध गराउने भएको छ। स्वास्थ्य मन्त्रालय र भारतीय राजदूतावासको संयुक्त प्रेस सम्मेलनमा स्वास्थ्य मन्त्री हृदय त्रिपाठीले 10 लाख डोज भ्याक्सिन भारतले अनुदान दिन लागेको जानकारी दिए। भ्याक्सिनको पहिलो खेप बिहिबार नै काठमाडौँ आउनेछ। हेरौँ यसै विषयमा रहेर तयार पारिएको यो रिपोर्ट। भारत सरकारले नेपाललाई कोरोना विरुद्धको 10 लाख डोज खोप अनुदानमा दिने भएको छ। बुधबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदय त्रिपाठी र नेपालका लागि भारतका राजदूत विनय मोहन क्वात्राले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा संयुक्त पत्रकार सम्मेलन गरी भारतले नेपाललाई कोरोना विरुद्धको 10 लाख डोज खोप अनुदान सहयोग गर्ने जानकारी दिएको हो। स्वास्थ्य मन्त्री त्रिपाठीले पहिलो चरणमा कोरोना विरुद्धको खोप फ्रन्टलाइनमा खट्ने सरसफाई कर्मी, चिकित्सक, एम्बुलेन्स चालक, सब व्यवस्थापनमा संलग्न व्यक्ति, सुरक्षाकर्मी लगायतलाई दिइने बताए। खोपको लागि आवश्यक कानुनी, प्रशासनिक, आर्थिक तथा प्राविधिक सबै तयारी समेत पूरा भइसकेको मन्त्री त्रिपाठीले जानकारी दिएका छन्। आफ्नो जनसङ्ख्याको 72% जनसङ्ख्यालाई खोपको लागि उपयुक्त जनसङ्ख्याको रूपमा चिन्हित गरिसकेका छौँ, जसमध्ये 3% जनसङ्ख्या जसमा सफाइकर्मी, चिकित्साकर्मी, एम्बुलेन्सका चालक र व्यवस्थापनमा संलग्न व्यक्तित्वहरू, सुरक्षाकर्मी मित्रहरूलाई जो हाम्रा अहिलेसम्म कोभिड विरुद्धको सङ्घर्षका प्रथम योद्धा हुन्, ती योद्धाहरूलाई पहिलो प्राथमिकतामा राखेर हामी खोप अभियान तिनलाई केन्द्रबिन्दु बनाएर हामी सञ्चालन गर्दैछौँ।
हाम्रो कानुनी, प्रशासनिक, आर्थिक र प्राविधिक सबै तयारीहरू पुरा भइसकेको म यहाँहरूलाई अवगत गराउन चाहन्छु। आवश्यक खोप बिहिबार नै काठमाडौँ आइपुग्ने मन्त्री त्रिपाठीले जानकारी दिए। यति खोप मात्रै पर्याप्त नभएको भन्दै उनले बाँकी खोप नेपाल भित्राउन पनि खरिद प्रक्रिया अगाडि बढाउने जानकारी गराएका छन्। फ्रन्टलाइनमा खट्नेहरूलाई पहिलो चरणमा खोप दिएपछि क्रमशः अन्यलाई खोप दिने मन्त्री त्रिपाठीले बताए। खोपको अभियान सफलतापूर्वक सञ्चालन गर्न मन्त्रालय तयार रहेको र ढिलो नगरिकन अगाडि बढाउने सरकारले तयारी गरेको छ। भारतले सिरम इन्स्टिच्युट्स अफ इन्डियाले, अक्सफोर्ड विश्वविद्यालय र बेलायती औषधि निर्माता कम्पनी र एक्स्ट्राजेनेकाले संयुक्त रूपमा विकास गरेको AZD1222 नामक खोपलाई भारतको SIIले कोभिसिल्डको नाममा उत्पादन गरेको हो। औषधि व्यवस्था विभागले कोभिसिल्डलाई गत शुक्रबार नै आपतकालीन प्रयोगका लागि सशर्त अनुमति प्रदान गरिसकेको छ। भारतबाट प्राप्त हुन लागेको यो खोपलाई 2 देखि 8 डिग्री सेल्सियस तापक्रममा 6 महिनासम्म भण्डारण गर्न सकिने भएको छ। हस्त दर्शकवृन्द, आजका लागि केन्द्रबिन्दु समाचार सकिएको छ। भोलि पुनः यसै समयमा हामी उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला। नमस्कार। कलङ्कीमा अवस्थित नेपालकै पहिलो, ठुलो र अत्याधुनिक होलसेल बजार NBTC सञ्चालनमा कम्प्लेक्समा सम्पूर्ण फेन्सी तथा कस्मेटिक सामानहरू होलसेल मूल्यमा उपलब्ध छन्।